नमस्कार दर्शकवृन्द, नेपाल टेलिभिजन एनटिभी टू को कार्यक्रममा आज हामी तपाईहरुलाई टेबल टेनिस का विषयमा केही जानकारीहरु गराउन गइरहेका छौं। टेबल टेनिस खेल कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा आफ्नो ठाउँमा होला, तर खेल्नु भन्दा अगाडि कसरी चाहिँ हामी कस्ता कस्ता किसिमका एक्सरसाइजहरु गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नु पर्छ भन्ने कुराहरु जानकारी गराउन गइरहेका छौं। यहाँ हाम्रा भाइहरु हुनुहुन्छ, केही भाइबहिनीहरु, उहाँहरुले चाहिँ खेल्नु भन्दा अगाडि चाहिँ स्ट्रेचिङको माध्यमबाट जिउका सबै अंगका सबै प्रत्यङ्गहरुका मसल्सहरुलाई, मांसपेशीहरुलाई तन्काउने कामहरु गर्नुहुन्छ उहाँहरुले पहिले। र यो चाहिँ हामी कि तलबाट सुरु गर्छौं कि माथिबाट, वा भन्न खोजेको खुट्टा भन्दा माथिबाट वा खुट्टा भन्दा माथिबाट वा तलबाट यसलाई हामी सुरु गर्न जान्दछौं। र स्ट्रेचिङ गरिसकेपछि हामी रोटेसनमा आउँछौं। रोटेसनपछि प्लायोमेट्रिक एक्सरसाइज भन्छ, भुइँ छोडेर गरिने एक्सरसाइज, जस्तै जम्पिङ एक्सरसाइजहरु भयो, यिनीहरू चाहिँ प्लायोमेट्रिक एक्सरसाइजमा पर्दछन्। र यसरी हामी सबै अङ्गहरू तन्काउने, मसलहरू तन्काउने, मांसपेशीहरू तन्काउने कामहरू गरिरहेका छौँ। र वार्म अप पनि दुई प्रकारको हुन्छ, एउटा जेनरल वार्म अप र स्पेसिफिक वार्म अप। जेनरल वार्म अप भनेको सबै खेलमा एकै प्रकारले गरिने वार्म अपहरू हो, र स्पेसिफिक वार्म अप भन्नाले साधारणतया आफ्नो खेलको प्रकृति अनुसारको वार्म अपहरू गर्ने गरिन्छ। यो चाहिँ स्प्लिट हो, यसले चाहिँ खुट्टाका मांसपेशीहरू तन्काउने कामहरू गर्छ। यसरी हाम्रो ढाडको मसलहरू हामी यसरी तन्काउँछौँ पछाडि। एवं प्रकारले टाउकोदेखि खुट्टासम्म सम्पूर्ण स्ट्रेचिङहरू गरिन्छ। ठिक छ, यो चाहिँ अब हामी रोटेसन गर्न गइरहेको छौँ। यसले चाहिँ हाम्रो जोइन्ट्सहरूलाई 360 डिग्रीमा घुमाउने कामहरू गर्छ। र जोइन्ट्सको प्रकृति अनुसार, जस्तै अहिले सोल्जर जोइन्ट्स यो 360 डिग्रीमा घुमाउन मिल्छ, त्यसै गरी नी जोइन्ट्स जसलाई चाहिँ हामी घुमाउन सक्दैनौँ, त्यसका चार मुभमेन्टहरू मात्रै हुन्छन्। त्यसै गरी सोल्जर जोइन्ट्स हामीले गऱ्यौँ, हिप जोइन्ट्स, ट्रङ्क रोटेसन, एवं प्रकारले नीको ल्याटरल मेडियल एक्सटेन्सन फ्लेक्सन, र यसै गरी एङ्कलको जोइन्ट्सहरूको सबै किसिमका एक्सर्साइजहरू हामी गर्छौँ। र यो गर्नुको मुख्य उद्देश्य भनेको, वार्म अपको मुख्य उद्देश्य भनेको शरीरमा को तापक्रम बढाउनु, अक्सिजनको मात्रा बढाउनु, र ब्लड सर्कुलेसनलाई व्यवस्थित रूपले शरीरका विभिन्न अङ्गहरूमा पुर्याउनु,
मेन उद्देश्य हो। यो रोट यो नी जॉइंट्स को एक्सरसाइज हो। यो इसमें चाहिँ एक्सटेंशन फ्लेक्सन खुम्च्याउने तन्काउने र थोरै दाहिने र थोरै देब्रे मात्रै टर्न गर्न मिल्छ। किन भन्दाखेरि यो जॉइंट्स को मुभमेंट नै त्यस्तो किसिमको छ। एंकल जॉइंट्स यसलाई 360 डिग्री में घुमाउन मिल्छ। यो त्यसकारणले यो यसरी गरिन्छ। यो प्लायोमेट्रिक एक्सरसाइज हो। यो चाहिँ स्ट्रेंथ ले लाई यसले मदद गर्छ र जमिन छोडेर गर्ने एक्सरसाइज हो। त्यसकारणले यसमा अलिकति बल बढी लाग्ने र यसले गर्दाखेरि खेलाडीहरुमा स्ट्रेंथ चाहिँ अलिकति थपिन सक्छ। साँच्चै भन्ने हो भनेदेखि टेबल टेनिस को लागि हाम्रा मोटर एबिलिटीहरु जुन पाँच किसिमका मोटर एबिलिटीहरु हुन्छ ती सबैको समग्र रूपमा एउटा चाहिँ भन्नु पर्दाखेरि निचोड जुन आउँछ त्यो हिसाबले चाहिँ हामीले गर्नै पर्ने हुन्छ। त्यसकारण हाम्रा पाँचवटा मोटर एबिलिटी जसमा स्पीड छन् इन्डोरेन्स छन् स्ट्रेन्थ छन् फ्लेक्सिबिलिटी छन् र ती सबै मोटर ती चार मोटर एबिलिटीलाई एकैचोटि प्रस्तुत गरिन्छ टेबल टेनिसमा जसलाई चाहिँ हामी एजिलिटी भनेर भन्छौँ। हालको स्पोर्ट्सको भाषामा कोअर्डिनेसन एबिलिटी भनेर भनिन्छ। त्यो हामीले गर्यौँ किन भन्दाखेरि रातभरि हामी सुतेर वा रेस्ट गरेर एकैचोटि खेल्न आउँदाखेरि हामी खेल्न गयौँ भने हाम्रो मसलहरू इन्जुरी हुन सक्ने हुन्छ तन्केर च्यातिने सक्ने हुनसक्छ। त्यस कारणले त्यसलाई तन्काउनु पर्यो घुमाउनु पर्यो र यसै गरी जम्पिङ मुभमेन्टहरू गरेर चाहिँ हामीले चाहिँ अगाडिको कार्यक्रमहरू गर्नुपर्ने हुन। राइट ह्यान्डेड प्लेयरले दाहिने खुट्टा पछाडिपट्टि लगेर आफ्नो जिउलाई पछाडि लगेर अनि एट्याक गर्ने एउटा प्रवृत्ति छ। त्यसैले हामीले त्यसलाई साइड एट्याक भन्छौँ। टेबलको साइडबाट गरिन्छ जुन एट्याक। यो चाहिँ एकदम इम्पोर्टेन्स छ हाम्रो टेबल टेनिसमा। यो एक्सरसाइज पनि साइड बेस भन्दा अलिकति फरक तर यसमा चाहिँ साइड साइडमा गएर पनि अलिकति फरवर्ड गइन्छ। किन भन्दा टेबल टेनिस खेलमा कहिले टेबलबाट खेल्नुपर्ने हुन्छ कहिले टेबल पछाडिबाट खेल्नुपर्ने हुन्छ। त्यसकारणले यो गर्नु जरुरी छ अत्यावश्यक र बललाई हेरेर आफ्नो जिउलाई पछाडि ल्याउनु पर्ने हुँदाखेरि हामीले यो पछाडिबाट पनि गर्नुपर्ने एकदम आवश्यक छ। कहिले बल तल आउँछ भन्नुको मतलब पछाडि आउँछ टेबलभन्दा अबे हुन्छ कहिले अन द टेबल हुन्छ। त्यस कारणले यो दुवै किसिम अगाडि पछाडि दुइटै गर्नु जरुरी छ। यो साइड बेज र क्रस लेगको मिक्स हो। यो चाहिँ खेल्दाखेरि सबै किसिमको फुटवर्क गर्नुपर्ने हुन्छ। त्यस कारणले यो दुइटैलाई हामीले एकैचोटि गर्छौँ। यो दुवै आवश्यक स्पेसिफिक एक्सरसाइज मध्ये नै एक हुन्। यसरी हामी खेलाडीहरूलाई टेबलमा वार्म अप गर्न केही समय 10 मिनट जति 5 मिनट एवं प्रकारले आफ्नो टाइमको जुन चाहिँ सेड्युल छ त्यो सेड्युल अनुसार हामी टाइम दिने गर्छौँ र त्यसपछि
वास्तविक के खेल्ने आज चाहिँ कस्तो किसिमको प्र्याक्टिस गर्ने भन्ने कुरालाई चाहिँ हामी एउटा ड्रिलको माध्यमबाट हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यो म व्हाइट बोर्डमा बनाएर देखाउन गइरहेको छु। हामीले चाहिँ यहाँनिर बनाउँदाखेरि हामी सुरुमा के खेल्ने भन्ने कुरा हामी लेखेर जान्छौँ। यहाँ सर्टमा म लेख्दैछु, यो एक नम्बर हान्दाखेरि पहिले यो हामीले बिएच ब्याक ह्यान्ड यो एल भनेको लुप र यो ड्राइभ हो। त्यस कारणले हामीले चाहिँ यसलाई यसरी यो ब्याक ह्यान्ड लुप ड्राइभ यो BACKHANDB यसको फुल फर्म यो हो, सर्ट फर्म यो हो। फेरि हामीले अर्को तिन नम्बर दियौँ। यो तिन किन भन्नु होला भनेदेखि यतापट्टिको सर्भरले जुन बल हान्छ त्यो एक हुन्छ भने उता अपोनेन्टले ब्लक गरेपछि दुई हुन्छ र फेरि उसले हान्ने बल चाहिँ तिन हुन्छ। यो हामीले फेरि अगेन ब्याक ह्यान्ड लुप ड्राइभ लेख्यौँ। अब त्यसपछि हामी फाइभमा आउँछौँ। यहाँनिर यो चाहिँ फोर ह्यान्ड लुप ड्राइभ यसको फुल फर्म हुन्छ FORE4HADB ह्यान्ड आइजन लुप ड्राइभ। यो त्यस कारणले हामीले यसलाई सर्ट फर्ममा यहाँ फुल फर्म लेख्न मिल्दैन। अब यो बल चाहिँ उसले पहिलो बल यहाँ हान्यो भनेदेखि यसले निर्देश गर्छ, यसरी हामी डाइरेक्सन गर्छौँ। सुरुको बलमा यो बल यहाँ जान्छ। अब दुई यहाँ भयो, हामीले एक लेखेपछि हामी दुई यहाँ लेख्छौँ। दुई लेखेपछि यहाँनिर ब्लक गर्ने यो ब्याक ह्यान्ड यो ब्लक BLOCK ब्लक यसरी दिन्छ। फेरि यहीँ बल तिन बल पनि यहीँ छ, यहाँ फोर फेरि यहाँ लेख्छौँ। यो पनि ब्याक ह्यान्ड ब्लक यो एवं प्रकारले हाम्रो हुँदै जान्छ। र फाइभ हामीले फेरि त्यहीँ लेखेका छौँ भनेपछि यो सिक्स पनि यहाँ आउँछ, ब्याक ह्यान्ड ब्लक। र यो सेभेन हामीले यहाँ लेखेका छौँ, फोर ह्यान्ड लुप ड्राइभ, लुप ड्राइभ हो यो, फोर ह्यान्ड लुप ड्राइभ। यो CC भनेर हामी यसरी लेख्छौँ। यो चाहिँ क्रस कोड, अब यो बल चाहिँ यसरी यहाँ जान्छ। यो क्रस कोड भनेको यो कोडबाट यो टेबलको यस्तो हामी बनाउँछौँ डाइरेक्सन दिन है। यसरी यो बिचको चाहिँ मिडिल लाइन हो, यिनीहरू नेट देखाएको हामीले। यो फोर ह्यान्ड लुप ड्राइभ हानिसकेपछि हाम्रो अब अर्को आउँछ, हाम्रो नाइन नम्बरमा फेरि हामी फोर ह्यान्ड लुप ड्राइभ हान्छौँ। फोर ह्यान्ड लुप ड्राइभ यो पनि CC यो त्यही ठाउँमा हान्ने हो। CC भनेको क्रस कोड, CROSS CORT क्रस कोड, CCको मिनु है। त्यसपछि फेरि हामी इलेभेन यहाँ आउँछौँ, यो फोर ह्यान्ड लुप ड्राइभ यो DL यो DL भनेको चाहिँ डाउन द लाइन, DOWN डाउन द LINE। हाम्रो टेबल टेनिसमा तिनवटा लाइन हुन्छ, यसलाई चाहिँ यो साइड लाइनहरू भन्छ। यो साइड लाइनलाई चाहिँ यसरी सोझो हान्ने साइड लाइनलाई चाहिँ यो डाउन द लाइन भन्छ, यताबाट यता हान्नेलाई क्रस कोर्ट भन्छ। त्यस्तै यो मिडिल लाइन हो, यो डबलको सर्भिस गर्दा काम लाग्छ, यो अरू बेलामा यसको उपयोगिता केही छैन। यो पनि साइड लाइन हो, यो साइड लाइनहरू यहाँबाट यहाँ हान्ने पनि डाउन द लाइन हो, यहाँबाट यहाँ हान्ने पनि क्रस कोर्ट हो, यहाँ बिचमा हान्ने मिडिलमा भनेर भन्छौँ हामी। यसरी फेरि एघारको यो पुरा भएपछि हामी फेरि ब्याक एन्डमा आउँछौँ। यहाँनिर तेह्रमा यो चाहिँ पुरानै एक नम्बरको जुन चाहिँ रिपिटेसन हामी फेरि सुरु गर्छौँ एक नम्बरको। र यसकारण यो सम्पूर्ण रूपमा हानिसकेपछि एउटा ड्रिल क्लियर हुन्छ। हामीले यहाँ छसम्म लेख्यौँ, अब छकोबाट यो बल डाउन द लाइन आएपछि यो बललाई चाहिँ अब उसले चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। त्यसकारण यो सातको आठ यहाँ आउँछ, आठ भनेको फोर ह्यान्ड ब्लक,
ब्लक हो त्यसपछि फेरि अर्को छ 9 9 बाट पनि यही हान्ने हो त्यसकारण 10 यहाँ हुन्छ यो पनि 4 एन्ड ब्लक त्यसकारण 11 छ 11 पनि यही आउँछ 11 को 12 हुन्छ त्यो 12 मा चाहिँ हाम्रो यो 4 एन्ड ब्लक DLOCK ब्लक तर DL छ यो DL भनेको डाउन द लाइन यो बल यहाँ नेर आउँछ यसरी यसरी त्यसकारणले 13 बल हामीले दिएका छौ यो एक लेखेको हामीले किन भन्देखि अब एक बाट जस्तो सुरु भयो त्यसैगरी फेरि एक हुन्छ 3 हुन्छ 5 हुन्छ एवं प्रकारले यो ड्रिल मा चाहिँ अब हामी खेलाडीहरुलाई खेलाउन गइरहेका छौ खेलाडीलाई चाहिँ हामीले कसरी होल्ड गर्ने र्याकेट लाई कसरी होल्ड गर्ने भन्ने तरिकाहरु हामी सिकाउन जान्छौ र सिकाउँदाखेरि सुरुमा यो चाहिँ बिगिनर्स लेभलका बच्चाहरु जो चाहिँ सुरुमा कहिले ब्याट समातेको छैन उनीहरु खेल्न आउँछन् भन्देखि उनीहरुलाई हामीले सिकाउनु पर्ने हुन्छ र त्यो यो प्रक्रिया कस्तो छ भन्देखि से एउटा ग्रिप चाहिँ दुई प्रकारको हुन्छ एउटा सेक ह्यान्ड र एउटा पेन होल्ड यो अहिले मैले समातेको तरिका यो ह्यान्डलमा ट्याक्क यसरी समात्ने र यो चोर औंला जला हामी इन्डेक्स फिंगर भनेर भन्छौ यो ठ्याक्क ब्याटको पछिल्लो भागमा राख्ने र यो तीनवटा फिंगरले यो ह्यान्डललाई बेर्ने र यतापट्टि तपाईको यो फिंगर चाहिँ बुढी औंला जसलाई चाहिँ हामी थम भनेर भन्छौ यो चाहिँ यतापट्टि साइडमा राख्ने र यो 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 समात्दाखेरि यो हामीले समात्नु भन्दा पहिले यो दुईटा बुढी औंला र चोर औंलाको बीचमा जुन लाइन बन्छ त्यो लाइनमा पर्ने गरी यो ब्याटको कोरलाई यो कोरलाई चाहिँ हामी त्यो लाइनमा पर्ने गरी राख्नलाई हामी बेसिक यसरी सिकाउँछौ तर खेल्दै जाँदा खेलाडीले आफ्नो किसिमको ग्रिपहरु बनाउँछन् उले यहाँ पनि हेर्नु भयो भने सबै खेलाडीहरुको भिन्न भिन्न किसिमको उले सेकेन्ड समाते पनि भिन्न भिन्न भिन्नै किसिमको ग्रिपहरु उले होल्ड गर्छ कसैले यसरी अगाडि टर्न गर्छ कसैले हात यसरी टर्न गर्छ र डिफरेंट डिफरेंटको ग्रिपहरु आफै हुन जान्छ त्यो तर हामीले सिकाउँदाखेरि सुरुमा चाहिँ यसैगरी सिकाउनु यस्तै किसिमको हो भनेर भन्नु पर्छ यो हामीले सेकेन्ड ग्रिपको बारेमा चर्चा गर्यौं र सेकेन्ड ग्रिपमा कसैले औंला यता राख्छन् कसैले औंला यसरी राख्छ कोही चाहिँ यो चोरी औंला चाहिँ अलि यता राख्छन् यो आफ्नो आफ्नो ठाउँ छ तर पनि यो समग्रमा यो ग्रिपलाई चाहिँ सेकेन्ड ग्रिप भनेर भन्दछन् यसैगरी पिन होल ग्रिप हुन्छ पिन होल ग्रिपमा चाहिँ यो बुढी औंला र यो चोरी औंला चाहिँ जसलाई चाहिँ थम र इन्डेक्स फिंगर भनेर भन्छौ त्यो चाहिँ अगाडिपट्टि फ्रन्टमा यसरी राख्ने र यो थ्री फिंगर चाहिँ यसरी पछाडी रोल गर्ने यो रोल गर्ने यो रोल गर्दा पनि यो औंलामाथि औंला गरेर राख्ने प्रक्रिया चाहिँ चाइनीज ग्रिप मध्ये पर्छ भन्देखि यो औंला यसरी छ्यारेर पारेर राख्ने चाहिँ जापानीज ग्रिप हो यो पेन होल्डको पनि दुईटा ग्रिप छ र यो यसको विशेषता भन्नुस् एडभान्टेज र डिसएडभान्टेज गुण र अवगुणको कुरा गर्दा चाइनीज ग्रिप चाहिँ ब्याकहेन्ड गर्नलाई अलि बढी सजिलो हुन्छ भन्देखि जापानीज ग्रिपमा चाहिँ ब्याकहेन्ड गर्न अलि गाह्रो हुन्छ यो पछाडि यस्तो फर्किएको हुनाले यो चाहिँ अलि गाह्रो हुन्छ त्यसकारणले हामीले अहिले चाहिँ खेलाउँदा खेलाडीहरूलाई यो जापानीज ग्रिप हैन चाइनीजै ग्रिप हाम्रो लागि सुट गर्छ यो खेल्दाखेरि हामी पछाडिबाट यसरी पनि हान्न सक्छौ यो अहिले नयाँ चाइनीजहरूले इनोभेसन गरेको स्टाइल हो पहिले पहिले पुराना खेलाडीहरूले यसरी हिर्काउँदैन थियो ब्याकह्यान्ड साइडबाट पछिल्लो ब्याकह्यान्डबाट पिन होल्ड खेलाडीले ब्याकह्यान्ड साइडबाट हिर्काउने यो नयाँ प्रविधि आएको छ यहाँहरूले पनि धेरै टेलिभिजनहरूमा देखिसक्नु भएको होला र यो चाहिँ हाम्रो बेसिक ग्रिप हो यो खेलाडीहरूलाई हामी खेलाउने क्रममा चाहिँ यो ट्यापिङ गर्ने नयाँ खेलाडीहरूलाई यसरी ट्यापिङ गर्न लगाउँछौँ यसरी फर्काउने यताउति यस्तो हान्न लगाउँछौँ अनि वाल प्र्याक्टिस गर्न लगाउँछौँ यसै गरी यो वाल प्र्याक्टिसहरू हामी यसरी गर्न लगाउँछौँ यसरी अनि उसलाई चाहिँ स्याडो हान्ने चाहिँ स्याडो स्याडो भनेको के हो भनेदेखि जुन अहिले यहाँ खेलमा तपाईँहरूले देखिरहनु भएको छ यहाँ खेलेको खेलहरू यहाँ ब्याक एन्ड काउन्टर फोर एन्ड काउन्टर वा ब्याक एन्ड लुप वा फोर एन्ड लुप हामीले खेलेको देखिरहेको छौँ र यो यो चाहिँ कसरी हान्नुभन्दा अगाडि बल नभइकन ब्याटको मद्दतले मात्रै एउटा पोजिसनमा बसेर मजाले यो हान्ने प्रक्रिया यो यसरी हान्ने प्रक्रिया जुन छ यसलाई चाहिँ हामी स्याडो भन्छौँ जसमा चाहिँ ब्याट र बलको प्रयोग हुँदैन टेबलमा बसेर हामी ब्याटको प्रयोग हुन्छ बलको प्रयोग हुँदैन टेबलमा आएर हामी हान्ने प्रयासहरू गर्छौँ यसलाई चाहिँ हामी स्याडो भनेर भन्छौँ भन्नाले त्यही स्ट्रोकको छाया स्ट्रोक हो र अब हामी यहाँ खेलाडीहरूलाई केही धेरै बलहरूको माध्यमबाट त्यो स्ट्रोकहरूलाई देखाउने प्रयास गर्दैछौँ साधारणतया हामी खेलाडीहरूलाई सिकाउँदाखेरि कहाँबाट सुरु गर्ने भन्ने कुरा नै अहिलेसम्म
विवादै छ भन्नु वा आफ्नो आफ्नो कोचले आफ्नो आफ्नो स्टाइलले चाहिँ त्यो सिकाउँछन्। कसैले काउन्टरबाट सिकाउँछ, कसैले फोर ह्यान्ड काउन्टर हान्न लगाउँछ बल खेलाडीलाई एउटा हिसाबले। यो फोर ह्यान्ड काउन्टरको लागि चाहिँ सोल्जर लेभलसम्म खुट्टालाई फट्याउने, अनिखेरि अलिकता नि बेन्ड गर्ने, अनि हिपलाई बिस्तारै आउट गर्ने बाहिर अलिकता झुकेर यसरी है, अनि दुइटै हात चाहिँ समानान्तर यसरी राख्ने। यो चाहिँ हाम्रो रेडी पोजिसन हो। यो अगाडिको बडी चाहिँ